यो चाहिँ गठबन्धन जस्तो छ नीति कार्यक्रम पनि त्यस्तै छ यसलाई राम्रोसँग हेर्नुभयो भनेदेखि यो इतिहासकै सबभन्दा नालायक यो सारहीन गन्तव्य दिशा दिशाविहीन मुलुकका आजका समस्या चिन्न नसकेको र समाधान दिन नसकेको एउटा सारहीन पोथाको रूपमा देख्छु मैले यसलाई यो बालुवा चुसी जस्तो मैले भन्ने गरेँ चाहिँ बालुवा चुसी जस्तो निराश छ यो यसमा कुनै दृष्टिकोण छैन कुनै गन्तव्य छैन यसले मुलुकका आजका समस्या चिनेको छैन समाधान दिने कुनै यसमा दृष्टिकोण छैन समयको अपव्यय मात्रै हो यो आजका आर्थिक सङ्कटको कारणका बारेमा यो सरकार पस्नै चाहँदैन किनभने यो सरकारकै कारणले गर्दा यसले अवलम्बन गरेका नीतिहरूका कारणले गर्दा यसले अघि सारेका गरेका निर्णयहरूका कारणले गर्दा मुलुक का आर्थिक रूपमा यो भयानक सङ्कटको चाहिँ सम्मुखमा आइपुगेको छ तर त्यसप्रति यसले चाहिँ चुप्पी साधेको छ मौनता बढेको छ मानव यसमा मुलुकको अर्थतन्त्र सबै लयमा छ ठिकठाक छ भने जस्तो गरिरहेको छ म मैले भनिहालेँ नि आजका समस्याहरूको यसले चाहिँ कुनै समाधान यसले चाहिँ देखेको छैन दिन सक्दैन त्यति मात्रै होइन यो चाहिँ नीति कार्यक्रम पूर्वाग्रही पनि छ पूर्वाग्रही यसमा नैमा छ कि पूर्ववर्ती सरकार निरन्तरतामा चल्ने बुझिने चिज हो हिजोका राम्रा कामहरूलाई तिनको निरन्तरतामा चाहिँ सरकार अगाडि बढ्नुपर्ने हो तर हिजोका राम्रा कामहरूलाई यसले निरन्तरता दिन चाहेको छैन उदाहरणको लागि नेपाली समाजमा आम रूपमा स्थापित भएको छ एउटा स्लोगान एउटा चाहिँ नेपालले लिनुपर्ने दिशा के हो भन्ने विषयमा समृद्ध नेपाल सुखी नेपाली अहिले प्रत्येक जनजनको जिब्रोमा छ यो कुनै दल विशेषको नारा होइन ना, सिङ्गो राष्ट्रको नारा हो यो कुनै दल विशेषको आग्रह होइन सिङ्गो राष्ट्रको साझा अपेक्षा हो साझा चाहिँ आकाङ्क्षा हो समृद्ध नेपाल सुखी नेपाली तर अहिले यो सरकार समृद्ध नेपाल सुखी नेपाली भन्नसम्म पनि चाहँदैन र समुन्नत नेपालको एउटा चाहिँ त्यसको काउन्टरमा समुन्नत नेपालको नारा अघि सारिरहेछ यही यो नीति कार्यक्रममा यस हिसाबले हिजोका राम्रा चिजहरूलाई पनि यसले ओन गर्नुको सट्टा त्यसको काउन्टरमा उभिने कोसिस गरिरहेछ त्यस्तै गरी हिजो चाहिँ अघि सारिएका र अगाडि बढाइएका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रभावकारी कारणतर्फ यसको कुनै चासो चिन्ता छैन यसले जस्तो कि उदाहरणको लागि म भन्न चाहन्छु गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लाई चाहिँ फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टमा स्थान स्तरोन्नति गर्नका लागि राज्यले चाहिँ अर्बौँ खर्च गरेर पाँच सय बिघा जमिन अधिग्रहण गरिसकेका छ दोस्रो चरणको पूर्वाधार निर्माणका लागि टर्मिनल बिल्डिङ प्यारल ट्याक्सी वे लगायतका पूर्वाधार निर्माणका लागि डिपिआर बनिसकेको छ नेपाल सरकारले त्यसको काउन्टर एडिबीले लगानी गर्ने चाहिँ खालको चाहिँ मनस्थिति बनाएको छ नेपाल सरकारले काउन्टर पार्ट फन्डको प्रबन्ध गरेको छ तर त्यो एयरपोर्टलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टको रूपमा विकास गर्ने त्यो तत्परताको कुरा चल्नुहोस् त्यसमा चाहिँ यसले त्यो अनिच्छा यसले प्रदर्शित गरेको छ त्यस्तै गरी म बताउन चाहन्छु हामीले चाहिँ ला, लामो समयदेखि राज्यले लगानी गरेको डिपिआर बनिसकेको नदी पथान्तरण आयोजनाहरू तिन तिनलाई अगाडि बढाउनु पर्ने उदाहरणको लागि कालीगण्डकी तिनवटा डाइभर्सन आयोजना त्यो लामो समयदेखि राज्यले त्यसमा लगानी गरेको छ जनशक्ति त्यसमा चाहिँ विन्यास गरेको छ अहिलेसम्म परियोजना प्रस्ताव चाहिँ करिब करिब अन्तिम चरणमा आइपुगेको छ त्यस विषयमा यसले मौनता साधेको छ त्यस्तै गरी तपाईँ रत्न राजमार्ग नेपालगञ्जबाट सुर्खेत जाने सडकको कुरा गर्नुहोस् रत्न राजमार्गको कुरा गर्नुहोस् अथवा चाहिँ सिद्धार्थ चा। राजमार्गको कुरा गर्नुहोस् यी यस्ता आयोजनाहरू जसलाई चाहिँ हिजोको सरकारले अगाडि बढाउने तत्परता देखाएको थियो ती सारा चिजहरूलाई चा। यसले जी चाहिँ इग्नोर गरेको छ